सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। एमाले सुदूरपश्चिमका 10 सांसदले नेकपा एकीकृत समाजवादी रोजे, अन्य 3 जनाले आज शनाखत गर्ने। विगतमा माधव समूहमा रहेका 4 जना सांसद भने एमालेमै रहने। सुदूरपश्चिम प्रदेशमा प्रधानमन्त्री कृषि आधुनिकीकरणको नाममा मनपरी खर्च, प्रदेश सरकारद्वारा कार्यविधि विपरीत 7 करोड 72 लाख अनुदान वितरण गरेको खुलासा। प्रादेशिक आयुर्वेद अस्पताल सञ्चालन गर्न जनशक्ति र उपकरणको व्यवस्थापन भएन, धनगढीमा 16.5 करोडको लागतमा भवन निर्माणको काम लगभग सकियो। र दार्चुलामा बाढी पहिरोले धनजनको क्षति भए पनि निरीक्षणमा समेत कोही नआएको पीडितको गुनासो, ठाउँ ठाउँमा पुल र सडक भत्किएपछि आवत जावतमै शास्ति। सुदूरपश्चिम प्रदेशका 10 प्रदेश सांसदले नेकपा एमाले पार्टी छाड्दै नवगठित नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। नेकपा एमालेको तर्फबाट प्रदेशसभा सदस्य भएका उनीहरूले पार्टी विभाजनसँगै मङ्गलबार औपचारिक रूपमा प्रदेश निर्वाचन कार्यालय धनगढीमा उपस्थित भएर नवगठित नेकपा एकीकृत समाजवादी पार्टी रोज्दै शनाखत गरेका हुन्। विगतमा नेपाल समूहमा रहेका 17 जना मध्ये 10 जना नेपालले खोलेको नयाँ पार्टीको पक्षमा शनाखत गरेका हुन्। नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य समेत रहेकी आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी, सामाजिक विकास मन्त्री लालबहादुर खड्गा, पूर्व मन्त्री माया भट्ट, राज्य मन्त्रीहरू चुनकुमारी चौधरी, मनाकुमारी साउद, प्रमुख सचेतक दुर्गा कुमारी कामी, प्रदेश सांसद कुलवीर चौधरी, अमरबहादुर साउद, बलबहादुर सोडारी र सुशीला बुढाथोकीले माधव नेपाल नेतृत्वको नयाँ पार्टीको पक्षमा नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका हुन्। भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी, राज्य मन्त्री अर्चना गहतराज र प्रदेशसभा सदस्य तारालामा तामाङले पनि हिजै शनाखत गर्ने भनिएकोमा उनीहरू निर्वाचन कार्यालयमा उपस्थित भएनन्। भौतिक पूर्वाधार विकास मन्त्री सोडारीले आफूसहितका 3-4 जना सांसदले आज शनाखत गर्ने बताए। उनका अनुसार एमालेका अन्य सांसदसँग पनि छलफल जारी रहेकाले हिजो ढिलाइ भएको हो। विगतमा माधव समूहमै रहेका संसदीय दलका नेता प्रकाश बहादुर शाह, पूर्व मन्त्री कृष्णराज सुवेदी, पूर्व राज्य मन्त्री प्रकाश रावल र सांसद हर्कबहादुर कुँवरले भने एमालेमै रहने सङ्केत गरेका छन्। एमाले उपाध्यक्ष भीम रावलले नयाँ पार्टीलाई साथ नदिएपछि उनीहरूले पनि माधवको साथ छोडेको चर्चा छ। विगतदेखि नै पूर्व मन्त्री पठान सिंह बोहरा, रत्ना थापा, ग्याल्बो सिंह बोहरा, माया तामाङ बोहरा, लीलाधर भट्ट, नेपालो चौधरी र बलदेव रेग्मी ओली समूहमा थिए। उनीहरूले नेकपा एमालेमै रहने बताएका छन्। सरकारले हालै ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशमा प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनसम्म विभाजनबाट बनेको दल रोज्न पाउने व्यवस्था राखिएको छ। आयोगले दल बदल्न चाहने प्रदेशसभा सदस्यका लागि सम्बन्धित प्रदेशस्थित निर्वाचन कार्यालय र स्थानीय तहका जनप्रतिनिधिका लागि जिल्लास्थित निर्वाचन कार्यालयमा भदौ 22 गतेभित्र शनाखत गराउनुपर्ने जनाएको छ। प्रदेशसभामा सबैभन्दा ठूलो पार्टी नेकपा एमाले विभाजन भएपछि सुदूरपश्चिम सरकार फेरबदलको चर्चा फेरि सुरु भएको छ। एमालेबाट विभाजन भएर दर्ता भएको नेकपा एकीकृत समाजवादी रोज्ने क्रम पनि सुरु भएको छ। यसले सरकारको समीकरण फेरबदल हुने चर्चा छ। यसै विषयमा सहकर्मी रोशन भट्टले आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीसँग कुरा गरेका छन्। अहिलेसम्म हामी 10 जनाले शनाखत गरेका छौँ र बाँकी 4 जना भोलि शनाखत गर्दै हुनुहुन्छ। प्राविधिक कारणले डकुमेन्ट नपुगेको कारणले गर्दाखेरि उहाँहरू आउने उसमा पनि छाडी हुनुभएको छ। उहाँहरू भोलि बिहान शनाखत गर्ने कार्यक्रम छ। कसैको जिल्लामा डकुमेन्ट छुट्या छ, कसैको चाहिँ यहाँ भएर पनि सक्कलै चाहिन्छ यहाँ। त्यसैले त्यो सक्कलै डकुमेन्ट अभावको कारणले गर्दाखेरि उहाँहरू भोलि बिहान आउने। अहिले शनाखत 10 जनाले गर्नुभयो, 15 जना चाहिँ दाबी गरिरहनु भएको छ। बाँकी थपिने सम्भावना छ र? 14 जना करिब कन्फर्म छ, 15 जना भन्दा माथि थपिने सम्भावना। यो सँगै सुदूरपश्चिम प्रदेश सरकार फेरबदल हुने सम्भावना कति छ? छैन, अहिले तत्कालको लागि फेरबदल हुने सम्भावना छैन। मुख्यमन्त्रीको लागि 3वटा दलको दाबी छ भन्नेहरू समाचार आइरहेका छन्। तत्कालको लागि यो प्रदेशमा सत्ता साझेदार दलहरूकै आवश्यक सङ्ख्या पुग्ने भएको हुनाले अहिले सरकार परिवर्तन हुने सम्भावना छैन। अहिले 17 जना नपुग्नुको कारण चाहिँ के होला? उहाँहरू अब एमालेमै बस्ने रहने भन्ने खालको कुराहरू होला। विगत लामो समयदेखि नेकपा एमालेमा रहेर अहिले चाहिँ पछिल्लो माधव नेपाल समूहको पार्टीमा चाहिँ जान नखोज्नु भएको होला। त्यो कारण त उहाँहरूलाई सोध्नुपर्छ। तर
हामी पुस 5 गते भन्दा यतातिर विशेष गरिकन 2 पटक प्रतिनिधि सभा विघटन भइसकेपछि जुन खालको एउटा चाहिँ स्वेच्छाचारी तरिकाले केपी ओलीको सरकार सत्तामा रह्यो र उसले पटक पटक चाहिँ संविधान न्यायालय लगायतको ठाउँमा हुर्मत लियो, प्रतिगमनका विरुद्ध हामी जसरी लाग्यौँ त्यो प्रतिगमन हो भनेर भन्ने मान्छेहरू अग्रगमनको दिशामा वास्तविक नेपालमा कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ भनेर दिशामा अगाडि जानु भएको छ। उहाँहरूको ठाउँमा हामी पनि छौँ। त्यसकारणले गर्दाखेरि मैले 1 नम्बरमै हस्ताक्षर शनाखत गरेर यो पार्टीमा समाहित भएको अवस्था। नेकपा एकीकृत समाजवादी सुदूरपश्चिममा पहिलो पार्टी बन्छ। पहिलो पार्टी बन्छ किनभने एजेन्डाले हो। पार्टी पहिलो भन्ने भनेको जनतालाई एजेन्डा दिन सक्नुपर्छ। वास्तविक कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गहरूको वर्गीय हिसाबले तल्लो वर्गका गाँस बास शिक्षा स्वास्थ्य जनजीविकाका सवालहरूलाई लिएर हाम्रो पार्टी अगाडि बढ्छ। त्यो बढिसकेपछि वास्तवमै कम्युनिस्ट पार्टी पहिलो नम्बरमा तत्कालै अहिले हामीले नबनाउला, हामीले धेरै मेहनत गर्नुपर्छ। त्यो मेहनत गरिसकेपछि वास्तवमा जनताहरू सत्य बुझ्छन् र सत्य बुझिसकेपछि ठुलो ठाउँमा समाहित हुन्छन्। त्यो ठाउँमा सुदूरपश्चिमका जनताहरूले हामीलाई पुर्याउँछन् भन्ने विश्वास। हिजोका दिनमा भीम रावललाई तपाईँहरूले हरेक तबकामा सहयोग गर्नुभयो, अहिले उहाँसँग हुनुहुन्न। हामी हिजो प्रतिगमन भयो भनेर भन्ने कुराहरू गऱ्यौँ। लामो समयसम्म नेकपा एमालेको सुदूरपश्चिमको इन्चार्ज भएर पनि उहाँ रहनुभयो। उहाँको इन्चार्जसिपमा यो आन्दोलन सुरु भएको थियो। पछिल्लो समयमा निशर्त रूपमा उहाँ चाहिँ केपी ओलीको प्रतिगमनलाई चाहिँ प्रतिगमन हो भनेर भन्ने ठाउँमा पुग्न सक्नु भएन। नेकपा एमालेको एकता भन्नुभयो, 10 बुँदे भन्नुभयो। केपी ओली त्यो 10 बुँदे कार्यान्वयन गर्नेमा इमान्दार बन्नु भएन। त्यस पछाडि उहाँ अल्मलिनु भयो, हामी अगाडि गयौँ। उनी थिइन् आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी सहकर्मी रोशन भट्टसँग कुरा गर्दै। गोदावरी नगरपालिका सहितका स्थानीय तहमा भएको अनियमितता छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली कैलाली पुगेको छ। आयोगका डिभिजनल इन्जिनियर राजेश कुमार दास नेतृत्वको केन्द्रीय टोली कैलाली पुगेको अख्तियारको कञ्चनपुर कार्यालयका प्रवक्ता हरिशचन्द्र जोशीले अख्तियारको केन्द्रको टोली कैलाली पुगेको बताए। उनका अनुसार हिजो गोदावरी नगरपालिकामा टोलीले छानबिनका लागि कागजात अध्ययन गरेको छ। उजुरी परेर नभई स्थानीय तहमा नमुना अनुगमनका लागि कैलाली पुगेको डिभिजनल इन्जिनियर दासले जानकारी दिए। सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहमा लागू भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाममा मनपरी खर्च बढेको छ। परियोजनाको कार्यविधि विपरीत प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 7 करोड 72 लाख भन्दा बढी रकम वितरण गरेको खुलासा भएको हो। कृषि विकासका लागि प्रदान गरिने अनुदान कार्यक्रम कार्यान्वयन निर्देशिका 2073 विपरीत मन्त्रालयबाटै आफू अनुकूल रकम बाँड्ने काम भएको हो। यसले वास्तविक किसान भने अनुदान पाउनबाट वञ्चित भएका छन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। 2073 पुसमा स्थापना भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कैलालीमा 1000 हेक्टरमा गहुँ बालीको सुपर जोन कार्यक्रम सञ्चालन गर्ने गरी कार्यक्रम सुरु भयो। कृषिसँग सम्बन्धित सहकारी तथा सङ्घ संस्थालाई कृषि विकासका लागि प्रदान गरिने अनुदान कार्यक्रम कैलाली र कञ्चनपुरमा भने 3 किस्तामा भुक्तानी गर्नुपर्ने रकम कार्यविधिलाई लत्याएर एकैपटक भुक्तानी गरिएको छ। कार्यक्रम कार्यान्वयन निर्देशिका विपरीत सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 7 करोड 72 लाख 1,000 रुपैयाँ एकै किस्ता भुक्तानी गरेको हो। तरकारी, धान, मकै, गहुँ उत्पादन गर्ने व्यावसायिक कृषि उत्पादन केन्द्रलाई लागत अनुमानको 50% अनुदान दिने व्यवस्था छ। 3 किस्तामा भुक्तानी गर्नुपर्ने रकम एकैपटक भुक्तानी गरेपछि कृषि आधुनिकीकरणको नाममा आर्थिक अनियमितताको आशंका समेत गर्न थालिएको छ। तर वर्षौंदेखि व्यावसायिक रूपमा कृषि खेती गर्दै आएका किसानले भने अहिलेसम्म कृषि अनुदान पाउनै सकेका छैनन्। सिगास कृषि फर्म अतरियाका कृषक चन्द्रसिंह धामी मैले धनगढी त्यसको अफिस पनि छ होइन, त्यो पुरानो बुझ्नुभयो त्यहाँ गएर सोद्धाखेरि उनीहरूले भने हामीहरूले ठुल्ठुलो उसमा जोन सुपर जोनहरू मात्रै जाँगर पाउँ। अब त्यहाँ कसो सोर्स गरेर गइएन, अब आफै जाउँ त्यहाँ गएर पुग्दाखेरि त्यसो भने प्रथम किस्ता भुक्तानी गर्नुभन्दा पहिले 20% काम गरेको हुनुपर्ने, अन्तिम किस्ता भुक्तानी गर्नुभन्दा अगाडि कार्य सम्पन्न प्रतिवेदन पेश भएको हुनुपर्ने व्यवस्था छ। 34वटा व्यावसायिक केन्द्रलाई 50 लाखसम्मले हुन आउने 16 करोड 47 लाख 15 हजारको लागत तयार पारी सोको 50% भित्र रहने गरी 7 करोड 72 लाख 1,000 सञ्चालक समितिको खातामा जम्मा गरेर एकैपटक कार्यविधि विपरीत गएर रकम वितरण गरिएको छ। 3 किस्तामा दिनुपर्ने अनुदान रकम वितरण प्रक्रिया नै पूरा नगरेर एकैपटक वितरण गरिएको हो। अनुदान रकमको दुरुपयोग हुने गरी आफू अनुकूल मन्त्रालयले भुक्तानी दिएको छ। निर्देशिका विपरीत गरिएको भुक्तानीका कारण वास्तविक किसानले यो परियोजनाबाट कुनै लाभ लिन सकेका छैनन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी गोकुल प्रसाद पोहरा
बोहरा। आयोजनाले जग्गा तक्लाबन्दी गर्ने, जग्गालाई चाहिँ एक ठाउँमा एक बालीमा पकेट, ब्लक, जोन, सुपर जोन बनाउने लक्ष्य राखेको थियो। त्यो हिसाबले चाहिँ हाम्रो जग्गाको चाहिँ चक्लाबन्दी गर्ने र सामूहिक उत्पादन गर्ने कुरामा हामी जान सकेनौँ। पहिलो कुरा त्यो यान्त्रिकरण र औद्योगिकरणसँग त्यसलाई उत्पादनलाई चाहिँ जोड्ने कुरा थियो, त्यो हुन सकेन। कैलाली र कञ्चनपुरमा तरकारी, धान, मकै, गहुँ उत्पादन पकेट कार्यक्रम कार्यान्वयन गर्न 118 कृषक समूहलाई 50% लागत साझेदारीमा प्रति समूह 5 लाखसम्म अनुदान उपलब्ध गराउने गरी 11,61,34,000 को लागत अनुमान तयार गरी सोको 50% भित्र रहने गरी 7,72,01,000 अनुदान वितरण गरिएको छ। तर सो रकमबाट बिउ, कीटनाशक औषधि, कृषि औजार लगायत खरिद गरेको देखाइए पनि कार्यविधि विपरीत गएर बिलको आधारमा मात्र भुक्तानी गरेको पाइएको छ। कार्यक्रम सञ्चालन गर्दा निर्देशिका र कार्यविधिको परिधिभित्र रहेर भुक्तानी गर्नुपर्नेमा सोझै एकैपटक अनुदान रकम भुक्तानी गरिएको छ, जुन आफू निकटका र आफू अनुकूलका सहकारी सङ्घ संस्था र व्यक्तिलाई भुक्तानी गरिएको रकम हो। फेरि एकपटक भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी बोहरा। पकेटबाट ब्लक, ब्लकबाट जोन, जोनबाट सुपर जोन हुनुपर्ने त्यो कुरामा पनि कहीँ कतै स्थायी रूपमा चाहिँ जोन, सुपर जोन बाहेक एउटा निकायबाट, एउटा संरचनाबाट सबै चारवटै अङ्गले सम्भागले काम गर्न नसक्नु पनि एउटा यसको कारण हो। महालेखा परीक्षकको प्रतिवेदनले कृषक समूहले सम्झौता तथा लागत अनुमानमा उल्लेख गरे अनुसारका सामान खरिद गर्नुपर्नेमा गहुँ ब्लक कृषक समूहले लागत अनुमानमा नपरेको 16,40,000 को इन्जिन र पावर टिलर खरिद गरेको देखाइएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। संघीय सरकारले 16 करोड 36 लाखको लगानीमा धनगढीमा निर्माण थालेको 50 शय्याको प्रादेशिक आयुर्वेदिक अस्पताल सञ्चालनमा ढिलाइ हुने देखिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 13 राजपुरमा आयुर्वेदिक अस्पताल सञ्चालनका लागि भवन निर्माणको काम लगभग सकिएको छ। तर सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले आवश्यक जनशक्ति व्यवस्थापन र उपकरण खरिद नगर्दा सञ्चालनमा ढिलाइ हुने देखिएको छ। तर दशैँसम्म अस्पतालका 4 विभाग सञ्चालन गर्ने दाबी प्रदेश सरकारको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। धनगढीमा 50 शय्याको अस्पताल भवनको भौतिक संरचना निर्माणको काम लगभग सकिएको छ। अस्पताल परिसरमा टाइल लगाउने, लिफ्ट जडान, सरसफाई तथा कार्पेट लगाउने काम मात्र बाँकी छ। संघीय सरकारको बजेटमा शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले भवन निर्माणको काम पूर्ण भए प्रदेश सरकारलाई हस्तान्तरण गर्नेछ। प्रादेशिक आयुर्वेदिक अस्पतालमा 8 विभाग भए पनि सुरुमा प्रदेश सरकारले 4 विभाग मात्र सञ्चालन गर्ने तयारी थालेको छ। सामाजिक विकास मन्त्रालयका आयुर्वेदिक चिकित्सक डाक्टर चेतराज जोशी। अब त्यो हाम्रो चाहिँ 50 बेडको आयुर्वेद चिकित्सालय हो सर। प्रदेशकै यो आयुर्वेदको सबभन्दा ठुलो मेगा प्रोजेक्ट हो होइन। हाम्रो आफ्नो अनुमान भनेको आयुर्वेद विभागले हामीलाई पठाएको रेफरेन्सलाई आधार मान्ने हो भने 50 बेडको त्यो हस्पिटल चलाउनलाई मिनिमम पनि 75 जना चाहिन्छ हामीलाई। तर अहिले प्रदेश सरकारले 75 जना चाहिँ अब त्यसलाई चाहिँ पर्मानेन्ट हाम्रो ओएनएम नभइकनै चाहिँ रिक्रुट गर्न सक्ने अवस्था नभए हुनाले 4 वटा डिपार्टमेन्ट चलाउनलाई अहिले हामीले लगभग 37 जना जतिको चाहिँ प्रपोज गरे हो। औषधि, गाइनी रोग तथा पञ्चकर्म सञ्चालनका लागि 35 जना कर्मचारीको आवश्यकता हुन्छ। अस्पताल सञ्चालनका लागि जम्मा 70 जना कर्मचारीको आवश्यकता रहेको छ। 8 विभागमा प्रत्येक विभागमा 1 जना विशेषज्ञ चिकित्सक, विशेषज्ञ चिकित्सकलाई सहयोगका लागि थप 1 जना चिकित्सकहरू, कविराज, वैद्य, स्टाफ नर्स, एएनएम, ल्याबका कर्मचारी समेत प्रादेशिक आयुर्वेदिक अस्पताल सञ्चालनका लागि आवश्यक हुन्छ। एउटा मेडिसिनको डिपार्टमेन्ट हुन्छ, एउटा चाहिँ गाइनी अप्सको डिपार्टमेन्ट हुन्छ, एउटा चाहिँ पेडियाको डिपार्टमेन्ट हुन्छ र अनि अर्को चाहिँ योग तथा पञ्चकर्मको डिपार्टमेन्ट। अब हाम्रो त्यहाँ चाहिँ विशेषज्ञ डाक्टर पनि चाहियो। जो 8 वटा डिपार्टमेन्ट छ, हरेक डिपार्टमेन्टमा 1 जना विशेषज्ञ डाक्टर साहब चाहियो र विशेषज्ञ डाक्टर साहबलाई चाहिँ एसिस्टेन्ट गर्नलाई बीएमएस डाक्टरहरू पनि 8 वटा डिपार्टमेन्टमा 8 जना चाहिए र त्यो पछाडि भनेको सपोर्टिङ स्टाफहरू। आयुर्वेदमा हामीले चाहिँ कविराज भन्छौँ 3 वर्षको कोर्स, त्यस पछाडि वैद्य भन्छौँ र हामीले एलोपैथ सेक्टरको पनि हामीले अब त्यहाँ अलिकति इमर्जेन्सी टाइपको हुने हुनाले र हामीले बिरामी पनि भर्ना गर्नुपर्ने अवस्था भएको हुनाले स्टाफ नर्स र त्यसपछि ल्याब, एएनएम होइन, रेडियोलोजीको स्टाफहरू, यो स्टाफ पनि हामीले रिक्रुट गर्नुपर्ने अवस्था हुन्छ। कर्मचारीसँगै अस्पतालका लागि आवश्यक पर्ने उपकरण खरिदमा पनि ढिलाइ हुने देखिएको छ। शय्या, एक्सरे मेसिन, ल्याबका सामग्री तथा अन्य आयुर्वेदिक अस्पतालका लागि आवश्यक उपकरण समेत खरिद नभएका हुन्। प्रादेशिक आयुर्वेदिक चिकित्सालयका निमित्त प्रमुख डाक्टर खगेन्द्र बम। उपकरण आइसकेको छ, उपकरण आएको छ, बेडहरू आएको छ, अल्ट्रासाउन्ड मेसिन आएको छ होइन, लगायतले एक्सरे आउने प्रक्रियामा छ, ल्याबको आइसकेको छ होइन, प्रयोगशालाको। अनि आयुर्वेदको केही सामानहरू हुन्छन् तिनीहरू पनि अब खरिद हुन सकिआएको छ भित्रै। संघीय सरकारले अस्पताल सञ्चालनका लागि प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। अस्पतालका संरचनाहरू हस्तान्तरण नभएकाले सञ्चालनमा ढिलाइ भएको दाबी प्रदेश सरकारको छ। दशैं अगाडि अस्पताल सञ्चालन गर्ने प्रदेश सरकारले बताएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
बझाङ जिल्लामा कोरोना महामारीका कारण लामो समय बन्द रहेका सामुदायिक तथा निजी विद्यालयमा नियमित पठन पाठन सुरु भएको छ। जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रको सोमबार बसेको बैठकले मंगलबारदेखि विद्यालय खोल्ने निर्णय गरेको थियो। जिल्लामा कोभिड-19 को संक्रमित दर घटेको छ। पछिल्लो केही दिन यता संक्रमितको संख्या शून्य भएको र सबैतिरबाट विद्यालय खुलाउनु पर्ने माग आएपछि बैठकले जिल्लाभरका विद्यालय खोल्ने निर्णय गरेको हो। नेपाल सरकार कोभिड-19 संकट व्यवस्थापन केन्द्र स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078 अनुसार स्वास्थ्य मापदण्ड पालन गरेर विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गर्ने निर्णय गरिएको प्रमुख जिल्लाधिकारी मोहन अधिकारीले बताएका छन्। दार्चुलामा आइतबार राति आएको बाढी पहिरोपछि भएको धनजनको क्षतिको विवरण संकलन गर्न समेत कोही नआएको गुनासो गरिएको छ। जिल्ला सदरमुकामबाट बाढी पहिरोग्रस्त ठाउँ नजिकै भए पनि क्षतिको निरीक्षण गर्न कोही नआएको दुहु गाउँपालिकाका स्थानीयले बताएका हुन्। बाढी पहिरोका कारण आधा दर्जन बढी पुल बगेपछि आवत जावतमा झनै शास्ति भएको छ। पुल भत्किएपछि दार्चुलाको दुहु तथा ब्यास गाउँपालिकाको बाँकी क्षेत्रसँग सम्बन्ध विच्छेद भएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। आइतबार राति दार्चुलामा परेको अविरल वर्षाको कारण जिल्लाको महाकाली नगरपालिका र दुहु गाउँपालिकामा ठूलो क्षति भएको हो। वर्षापछि आएको बाढी पहिरोमा परेर 3 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। 2 जना घाइतेको हेलिकप्टरबाट उद्धार गरी धनगढी ल्याइएको छ। बाढी पहिरोले दुहु गाउँपालिका र महाकाली नगरपालिकामा दर्जनौं घर, पुल र लघु जलविद्युत समेत बगाएको छ। दार्चुलाको तिङ्कर सडक छिन्न भिन्न भएर दुहु तथा ब्यास गाउँपालिकामा आवत जावतको मार्ग अवरुद्ध भएको छ। सदरमुकामबाट नजिकै रहेको दुहु गाउँपालिकामा धनजनको क्षति हुँदा पनि कसैले वास्ता नगरेको बताउँछन् स्थानीय पूर्णबहादुर बम। बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार तथा क्षतिको विवरण लिने काम भइरहेको दावी अधिकारीहरूले गरेका छन्। बाढी पहिरोपछि स्थानीय प्रशासनलाई प्रदेश सरकार तथा संघीय सरकारबाट आवश्यक सहयोग जुटाउने काम भइरहेको बताउँछन् दार्चुलाबाट प्रदेश सभा सदस्य रहनुभएकी कुमारी नन्दाभम। तिङ्कर सडकको त्यो दुहु र ब्यास जाने एउटा पनि केही पनि छैन, बाटो पुरा अवरुद्ध छ। अहिले पनि म सिडिओ साहबसँग कुरा गर्दा सिडिओ साहबले सल्लाह काटेर अनि मान्छेलाई वार पार गर्नसम्म सम्भावना हुनेसम्म बनाउँदैछ। हजुर भोलि गएर ट्रेक्टर जाने चाहिँ त होम पाइप हालेर त्यो व्यवस्था गर्छौँ भन्दै हुन्छ सिडिओ साहबले। अहिले तपाईँको त्यहाँको खोला, रोडा, पुल, पुलेसा जति पनि सब बगाएको अवस्था छ। दुहु गाउँपालिका वडा नम्बर 3 मा पर्ने निजाङ खोलाले दार्चुला तिङ्कर सडकमा रहेको मोटरेबल पुल र 2 वटा झोलुङ्गे पुल पनि बगाएको छ। सो क्षेत्रमा रहेका आधा दर्जन घर तथा पसलहरू बगाएको छ। पुल बग्दा दुहु र ब्यास गाउँपालिकाको सम्बन्ध विच्छेद भएको छ। तर दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले निजाङ खोलामा काठे पुल निर्माण गरेर आवत जावत सहज गर्ने तयारी भइरहेको बताएका छन्। नेपाली सेनाको 40 जना सुरक्षाकर्मीहरू गएर त्यहाँ छल्लोको रुख काटेर अहिले बल्ल हाल्दैछ। म त्यहीँ जाँदैछु कि अहिले। स्थानीय बासिन्दाले क्षतिको विवरण संकलन गर्न पनि कोही नआएको गुनासो गरेका छन्। बाटो खुलाउने काम सम्पन्न भएपछि मात्रै क्षतिको विवरण लिने स्थानीय प्रशासनले जनाएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। ब्रेकपछि दिनेश खबरमा फेरि पनि स्वागत छ। अब बाँकी खबर। कञ्चनपुरको भीमदत्त नगरपालिकाले चौपाया ल्याएर बजार क्षेत्रमा छाड्ने नगरवासीलाई अत्यावश्यक बाहेकका सेवा रोक्का गर्ने भएको छ। महेन्द्रनगरमा छाडा चौपाया छाड्ने क्रम बढ्न थालेपछि नियन्त्रणका लागि कडाई गर्न थालिएको नगर प्रमुख सुरेन्द्र विष्टले बताए। छाडा चौपायाले गर्दा बजार क्षेत्रमा व्यवसायीले निकै शास्ति खेप्दै आएका छन् भने दुर्घटनाको जोखिम पनि बढेको छ। ट्राफिक समस्या निम्तिन थालेकाले छाडा चौपाया छाड्नेमाथि निगरानी राख्ने कार्यसहित सेवा प्रवाह रोक्ने उनको भनाइ छ। कञ्चनपुरमा झण्डै 3.5 लाखको अवैध सामान बरामद गरिएको छ। इलाका प्रहरी कार्यालय दोधरा, त्रिभुवन बस्ती, बेलडाडी र गुल्लरियाबाट खटिएको टोलीले 3,45,400 मूल्य बराबरको अवैध सामान बरामद गरेको हो। भारतबाट भन्सार छले ल्याइएको मोटरसाइकल, साडी, सुट, पित्तर लगायतका विभिन्न सामान बेवारिस अवस्थामा फेला पारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। बरामद गरिएका सामान आवश्यक कारबाहीका लागि भन्सार कार्यालय पठाएको प्रहरीले बताएको छ।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 12 तिल्की र दमलपट्टी जोड्नका लागि बनहरा नदीमा निर्माण गरिएको झुलुङ्गे पुल नदीको बाढीको उच्च जोखिममा परेको छ। पुल जोगाउनका लागि निर्माण गरिएको तटबन्ध छाडेर नदीभित्र पसेर बग्न थालेपछि पुल जोखिममा परेको हो। नदीमा आएको बाढीले पानीले पुल क्षेत्र नजिकको जग्गा कटानको कार्य तीव्र बनाएको स्थानीय मङ्गल प्रसाद चौधरीले बताए। सम्बन्धित निकायमा यसबारे जानकारी गराइसकिएको भए पनि पुल जोगाउनका लागि कुनै पनि प्रयत्न हालसम्म नगरिँदा निकै चिन्तित भएको उनले बताए। पुल क्षेत्रसँगै जोडिएको स्थानीय बासिन्दाको झण्डै 10 कट्ठा बढी धान रोपेको उब्जाउ जग्गा यस वर्षको बाढीले बगाई बगरमा परिणत गरिसकेको छ। बनहरा र दोदा नदीको सङ्गमस्थलमा पोल निर्माण गरिएको छ। सो क्षेत्रको जग्गा नदीको पानी घट्ने क्रममा बढी कटान गर्दै आएको छ। बलौटे दोमट जग्गा भएकाले थोरै नदीको बाढीले पनि कटानी गरी बगाउँदै आएको छ। वडाध्यक्ष बाले राणाले पुलसँगै स्थानीय बासिन्दाको बाढीको पानीले जग्गा कटानी गर्दै आएको क्षेत्र जोगाउनका लागि नगरपालिका कार्यालयमा जानकारी गराएको भए पनि सुनवाई हुन नसकेको बताएका छन्। दार्चुलामा अपी पावर कम्पनीले निर्माण गरिरहेको माथिल्लो चमेलियाको ड्याम साइडमा चमेलिया नदीले क्षति पुर्याएको छ। निर्माणाधीन 40 मेगावाट क्षमताको जलविद्युतको ड्याम क्षेत्रमा बाढीले क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। अपी गाउँपालिकाको ओखल नजिकै निर्माण भइरहेको ड्याम क्षेत्रमा पुरै बालुवा माटो भरिएको छ। यस्तै निर्माणस्थलमा रहेका स्काभेटर, ट्र्याक्टर र निर्माण सामग्रीमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी मनोहर प्रसाद भट्टले बताएका छन्। र कैलालीको एक डान्स बारको स्टोर कोठामा आगलागी भएको छ। गोदावरी नगरपालिकाको अत्तरिया बसबारको अगाडि रहेको टेक्सास डान्स बारको स्टोर रुममा आगलागी भएको हो। आगलागी भएको केही समयमै दमकलको सहयोगमा प्रहरी र स्थानीयले आगो नियन्त्रणमा लिएका थिए। बिजुलीको तार सर्ट भएर आगलागी भएको बताइएको छ। क्षतिको विवरण भने आउन बाँकी छ। एमाले सुदूरपश्चिमका 10 सांसदले नेकपा एकीकृत समाजवादी रोजे अन्य 3 जनाले आज शनाखत गर्ने। विगतमा माधव समूहमा रहेका 4 जना सांसद भने एमालेमै रहने। सुदूरपश्चिम प्रदेशमा प्रधानमन्त्री कृषि आधुनिकीकरणको नाममा मनपरी खर्च। प्रदेश सरकारद्वारा कार्यविधि विपरीत 7 करोड 72 लाख अनुदान वितरण गरेको खुलासा। प्रादेशिक आयुर्वेद अस्पताललाई सञ्चालन गर्न जनशक्ति र उपकरणको व्यवस्थापन भएन। धनगढीमा 16.5 करोडको लागतमा भवन निर्माणको काम लगभग सकियो। र दार्चुलामा बाढी पहिरोले धनजनको क्षति भए पनि निरीक्षणमा समेत कोही नआएको पीडितको गुनासो। ठाउँ ठाउँमा पुल र सडक भत्किएपछि आवत जावतमै शास्ति। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।